गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बोक्सीको घरले बक्स अफिसमा 5 दिन पूरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। रिलिजको पहिलो दिनदेखि नै बक्स अफिसमा आगो बाल्न थालेको चलचित्र बोक्सीको घरले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र गत वर्षका सर्वाधिक सफल फिल्म जारीका निर्देशक उपेन्द्र सुब्बाको निर्देशनमा तयार भएको फिल्म मनसरा पर्सि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ र चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ। शुक्रबारबाट चलचित्र मनसरा हलमा लागेपछि सबैभन्दा बढी असर चाहिँ महाजात्रा र डिग्री माइलालाई पर्ने देखिएको छ र चलचित्र बोक्सीको घरलाई पनि त्यसको असर नपर्ला भनेर भन्न सकिन्न। अब चलचित्र मनसराले बक्स अफिसमा कतिको आगो बाल्छ सबैजनाको ध्यान यति बेला त्यही केन्द्रित भएको छ। चलचित्र मनसराको धमाका कस्तो होला त यसै विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा। गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र बोक्सीको घर यति बेला देशभरका हलमा सफलताका साथ प्रदर्शन भइरहेको छ। सुलक्षण भारतीको लेखन तथा निर्देशनमा निर्माण भएको चलचित्रमा समाजमा महिलालाई कसरी बोक्सीको आरोप लगाइन्छ र कसरी समाजमै रहेका व्यक्तिहरू यातना दिइन्छ भन्ने कथालाई राम्रोसँग प्रस्तुत गरिएको छ। सामाजिक कथा भएकै कारणले पनि चलचित्रको कथावस्तु र प्रस्तुतिकरणलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। हलमा दर्शकहरूको सहभागिता देख्दा महिलाको उपस्थिति एकदमै बाक्लो देख्न सकिन्छ र विशेष गरी नेपालगञ्जको कुरा गर्नुपर्दा चलचित्रले सिनेमा घर रोयल सिनेमामा चलचित्रले पाएको 700 मध्ये 3 सोमा हाउसफुलको व्यापार गरेको छ भने अन्य सोमा 80-90% व्यापार गर्न सफल भएको छ। त्यसै गरी पोखरामा पनि चलचित्रले अत्याधिक मात्रामा व्यापार गर्न सफल भएको छ र पोखरामा रहेको मिटाउन सिनेमाको एपमा गएर मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ 8 सो आज मात्रै चलचित्रले 8 सो पाएको छ। 8 सोमा सबैभन्दा पहिला 11:30 सो हेरौँ। 11:30 सो पनि सबै हाउसफुल भएको छ। त्यसपछि अर्को सो हेर्नुहोस्, यो पनि हाउसफुल रहेको छ। त्यसपछि 2 बजेको हेर्नुहोस्, यो पनि हाउसफुल रहेको छ। त्यसपछि 3 बजेको सो हेर्नुहोस्, यो पनि हाउसफुल रहेको छ। त्यसपछि आएर 3:30 सो हेर्नुहोस्, यो पनि हाउसफुल रहेको छ। त्यसपछि आएर 5 बजेको सो पनि हाउसफुल रहेको छ। आजको एडभान्स बुकिङको अवस्था हो यो। त्यसपछि आएर 7 बजेको सो हेर्नुहोस्, 7 बजेको सो पनि हाउसफुल रहेको छ। त्यसपछि आएर 8 बजेको सो हेर्नुहोस्, रातिको सो पनि हाउसफुल रहेको छ। यानि 90-100% अकुपेन्सी देखिएको छ र आज चलचित्रले नेपाल भोलि नै बबाल धमाका मचाउने अवस्था देखिएको छ। चलचित्र बोक्सीको घर हेर्नका लागि दर्शकहरूको ओइरो नै लागेको छ नेपालभरि नै। र चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा 60 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भने रिलिजको दोस्रो दिन यानि शनिबारको दिन धमाका मचाएर 1,55,00,000 बराबरको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ। गरी चलचित्रले 4 दिनमा 3,24,00,000 बराबरको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिइसकेको छ र हिजोको दिनमा पनि चलचित्रले बक्स अफिसमा राम्रै कमाई गरेको थियो भन्दा पनि फरक नपर्ला। हिजोको दिनमा चलचित्रले करिब 20 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने असली धमाका त आज हुनेवाला छ। आजको दिनमा पोखराको एडभान्स बुकिङको अवस्था मैले तपाईँहरूलाई देखाइसके। पोखरा मिड टाउन सिनेमाको त्यसै गरी अरू थुप्रै ठाउँहरूमा देशभरिका सबै सिनेमा हलमा यस्तै अवस्था रहेको छ। त्यसैले पनि आज 6 दिन चलचित्रले 1 करोड भन्दा माथि नै ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। करिब 1 करोडको लागतमा निर्माण भएको चलचित्र बोक्सीको घरलाई बक्स अफिसमा हिट हुनका लागि पनि 2 करोड भन्दा माथि कमाई गर्नुपर्ने हुन्थ्यो, जुन चाहिँ चलचित्रले 2 दिनमै कमाएर बक्स अफिसमा हिट साबित भइसकेको छ। र आजको दिन विचार गर्नलाई यदि तपाईँहरू टिकट अग्रिम बुकिङ नगरिकन हलमा चलचित्र हेर्न जाँदै हुनुहुन्छ भने टिकट नपाउने पक्का पक्की देखिएको छ। बोक्सीको घरले आज महाधमाका मचाउने अवस्था रहेको छ। यदि तपाईँहरूले पनि चलचित्र बोक्सीको घरलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ दयाहाङ राई र मिरुना मगरको फिल्म मनसराको बारेमा। जारीका निर्देशक उपेन्द्र सुब्बाले निर्देशन गरेको फिल्म मनसरामा दयाहाङ राई र मिरुना मगर छन् र दयाहाङ राई र मिरुना मगरको क्रेज यति बेला एकदमै बढ्दो मात्रामा रहेको छ। पर्सिदेखि चलचित्र प्रदर्शनमा आउने भएको छ भने चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ। सबै हलमा चलचित्रको एडभान्स बुकिङ नखुले पनि केही हलमा चाहिँ चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ र
आज बेलुकासम्म र भोलि बिहानसम्ममा सम्पूर्ण हलहरूले चलचित्रको एडभान्स बुकिङ खोल्नेछ। दयाहाङ राई र मिरुना मगरका लागि 2080 साल स्वर्णिम साल बन्यो। जारीमा उनीहरूले गरेको जुन भूमिका छ त्यसमा चाहिँ उनीहरूले एकदमै वाइ वाइ पाए। त्यसै गरी उनीहरूको अर्को चलचित्र नाङ्गो गाउँ पनि सफल चलचित्र बन्यो। त्यस्तै फिल्म रङ्गेलीको व्यापार पनि औसत रहन गयो र फेरि मनसरा फिल्म रिलिज हुँदैछ पर्सि शुक्रबारबाट। यति बेला चलचित्र मनसरा एकदमै चर्चामा छ, किन भन्दा चलचित्र भित्र दयाहाङ राई र मिरुना मगर छन्, जुन चाहिँ नेपालका सबैभन्दा सुपरहिट जोडी भनेर चिनिन्छन्। त्यसै गरी चलचित्रलाई निर्देशन गरेका छन् उपेन्द्र सुब्बाले। चलचित्रमा दयाहाङ राई र मिरुना मगरको अलावा प्रवीण खतिवडा, मेनुका प्रधान, हेमन्त बुढाथोकी, शान्ति गिरी लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फिल्ममा बाहुन बाजे बनेका प्रवीणको लिम्बुनी मिरुना सँगको निकटता, बाजेकी नेवारनी पत्नी बनेकी मिनुका सँगको अमिलो सम्बन्धको कथालाई राम्रोसँग पेश गरेको छ। त्यस्तै दयाहाङ र मिरुनासँग सम्बन्धको पनि चलचित्रको टिजर अनि ट्रेलरमा देखाइएको छ। त्यसैले पनि दर्शकहरू एकदमै उत्साहित छन् चलचित्र हेर्नका लागि। र पर्सि शुक्रबारबाट मनसरा फिल्म हलमा लागेपछि अहिले हलमा लागेका तीनवटा चलचित्रहरू बोक्सीको घर, डिग्री माइला र महाजात्रा, यी तीनवटै चलचित्रलाई असर पर्ने देखिएको छ। सबैभन्दा बढी असर त महाजात्रालाई पर्छ कि भनेर अनुमान लगाइएको छ, किन भन्दा महाजात्रा फिल्मले 51 दिने जुन यात्रामा चलिरहेको छ त्यो यात्रा नै धरापमा पर्छ कि भनेर अनुमान लगाउन सकिन्छ। र अनि सबैभन्दा ठुलो प्रतिस्पर्धा त बोक्सीको घर र मनसरा बीच हुनेछ। बोक्सीको घर र मनसरामा कस्तो प्रतिस्पर्धा होला, कसले बाजी मार्ला भनेर यसमा सबैजनाको चासोको विषय रहेको छ। र यहाँ नेपाली चलचित्र बीच कसले बाजी मार्यो भन्दा पनि हामीले सबै नेपाली चलचित्रलाई सपोर्ट गर्नुपर्छ। जति पनि चलचित्रहरू छन्, नेपाली चलचित्रहरू हलमा लागेका, ती सबैलाई हामीले सपोर्ट गर्नुपर्छ। प्रतिस्पर्धा भनेको त बलिउड र हलिउडसँग हुन्छ। नेपाली र बलिउड अनि हलिउड चलचित्रको प्रतिस्पर्धामा नेपाली चलचित्रलाई हामीले सपोर्ट गरेर त्यो चलचित्रले जित्यो भने बल्ल हामीले त्यसलाई हाम्रो जित मान्नुपर्छ। नत्र नेपाली चलचित्र बीच नै प्रतिस्पर्धा भयो भने त्यसलाई जुन चलचित्रले जिते पनि जुन चलचित्रले हारे पनि त्यो हामी सबै नेपालीको हार हुनेछ। त्यसैले पनि हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा नेपाली चलचित्रलाई हामीले जहिले पनि सपोर्ट गर्नु पर्दछ। नेपाली चलचित्रलाई सपोर्ट गरे भने अझै धेरै नेपाली चलचित्रहरू बन्नेछन्, अझै राम्रा राम्रा नेपाली चलचित्रहरू बनेर अन्तर्राष्ट्रिय बजारमा जान सक्नेछन् र विश्वको सामु हामीले नेपाली चलचित्रलाई चिनाउन सक्नेछौँ। र पर्सिदेखि देशव्यापी रूपमा प्रदर्शन हुन लागेको चलचित्र मनसराको एडभान्स बुकिङ खुलिसकेको छ। अब चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो आउला सबैजनाले यसमा चासो देखाइरहेका छन्। मनसराले पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा एउटा इतिहास रच्न सफल हुन्छ भनेर सबैले अनुमान लगाएका छन्। मनसरा फिल्ममाथि दर्शकहरूको अपेक्षा पनि एकदमै बढिरहेको छ। यदि तपाईँहरू पनि दयाहाङ राई र मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र मनसराको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।